आयो गन्जा गल मैते हामीले यो सामान बेचेको कुरा हैन मिस्टर जंगल थाहा नहोस् ल चाँडै गर्नु पर्यो के सोल्टी बोलाते हुन्छ नि मैते सोल्टी छिटो गर्नु पर्यो नि होइन तिमीहरूले के गरेको यी सामान बेचेर सबै भेट्नु लाग्यो तिमीहरूले तिमीहरूको सिरो भएर छोडेर गएको म होइन आउँछु अन्त त सबै भ्याएछौ त खै सामानै छैनन् खै कहाँ छन् सामान खै होइन के व्यापार त फस्टायो नि सबै सामान बिक्रीमा होइन त मैते सबै 1000 रुपियाँमा बेच्यो के फाइदा भयो के सबै 1000 रुपियाँमा 1000 रुपियाँमा अरे 4 लाख रुपियाँमा किनेको सामान तिमीले त गऱ्यौ नि सोल्टी जागिरबाट त मिस्टर जंगलले आउट गरिदियो त पैसा कमाउन पर्यो बाँच्न पर्छ के पैसा त कमाउनु गर्नु पर्यो के सोल्टी पैसा कमाउने अर्को उपाय निकाल्न पर्यो नि त हो पैसा कमाउनु पर्यो का हो त के गर्ने भन कहाँ खैलो हेलो वायरिङ गरेर जान लाग्यो 4-5 दिन भयो बिजुली बिग्रेको अधेरोमा बस्नु पर्छ मिस्त्री बोलाउन जानु पर्यो के त्यही भएर हिँडिरहेको होइन मैते सोल्टी गाउँमा त लास्टै बिक्री भयो नि जाको त्यही बिक्री भइरहेको छ त पैसो तँलाई बजिया तँलाई फर्निचर हेर्न पठाएको कि तँलाई यहाँ बाटा घुम्न पठाएको के को आयो मलाई घरमा बोलाएर अनि कता हिँड्नु हो लुख्रु लुख्रु मैले फोन गरेँ अरे मैले फोन गरेँ होइन तिनीहरूले पर्पगण्डा मचाएका नि त भ्याए मेरो फर्निचर मलाई त डुबाउने भयो केटाहरूले त लाइन त अझै आएको रहन्छ होइन यो टुप्पीले बिहानै मैले पठाएको मिस्त्रीले भनेर गएको के भएछ र खै यो तालले त चाहिँ टुकी बालेरै बस्नु पर्छ कि मुर्तीले बाल्नु पर्छ कि यो अवस्थामा त यस्तो पनि सोल्टी पानी त लास्टै पर्यो त होइन यो लाइट 3-4 दिन नआएको मिस्त्री लिन गएको आएन नि त होइन भर्खरै फोन आएको थियो आउँदैछन् अरे बाटो कसलाई बानिरहेछन् त्यहाँ कहाँ त्यहाँ हाम्रा गाउँको जस्तो त लाग्दैन नि त खै के विधि गरे केटाले फेरि जाम्तो हिँड्छ आइन्छ एउटा त मधेसी जस्तो छ त नेपाली बुझ्दैन कि के बेटा किधर से आया अनि कहाँबाट आयो बाबु तिमी अङ्कल हामीलाई खोलिदिनुहोस् न तपाईँ हुनुहुन्छ म ढुक्क छु तिमी टेन्सन नगर बाबु म छु यो गाउँमा जङ्गे छ टेन्सन नगर म फुगाइदिन्छु छिटो खोल न यिनीहरूलाई अप्ठ्यारो भएछ होइन यिनीहरूले के गरेछन् भले यस्तो गरेछ अलि यताबाट हिँड न मास्तेर निस्कियो बाबु बस बाबु बस होइन बाबु तिमी
तिमीहरू त ठिकै देखिन्छौ त कसले बाँध्यो यो गाउँमा कसको हिम्मत रहेछ बाँध्ने हिम्मत कसले गरे तिमीहरूलाई कहाँबाट आएका हो तिमीहरू सहरबाट वायरिङ गर्नु भनेर बोलाएको अङ्कल खै हामीलाई त एक्कासी यहाँ ल्याएर बाँधे केही थाहा भएन झोला पनि थियो अङ्कल झोला पनि लिएर गए कति सामानहरू थियो सबै लिएर गए हामीले त सबले मार्नु भयो होइन तिमीहरूले त्यसको सक्कल चिन्छौ आथे चरा तुरुप समाते लैहाले नि बाँधिहाले देख्न त देखेछौ नि देखेन त देखेको कहाँ गए बाँधेर ठिक छ तपाईँ हुनुहुन्छ म ढुक्क छु पैसा कमाउने जुक्ति निकाल्न पर्यो के सोल्टीहरू कहाँ लागेको के हाम्रो गाउँतिर भुजेल खर्क कता हो भुजेल खर्क बुझेल खर्क हजुर भुजेल खर्क बोलाएको छ हैलो वायरिङ गर्न जाने होइन हो दाजु गाउँमा विकृति फैलाउन जाने त होइन नि होइन मैते सोल्टी भुजेल खर्क जाने अरे के सोल्टीहरू बुझेल खर्क मलाई थाहा छ तपाईँहरूलाई थाहा छ हो त विकृति चाहिँ फैलाउनु हुँदैन ल हामी काम गर्न आएको किन विकृति फैलाउनु र देखाइदिनुहोस् त अब चाहिँ भुजेल खर्क झिलिमिली हुन्छ के सोल्टी होइन कहाँ हो तपाईँलाई भिड चाहिँ ल्याउनु भएको छ सोल्टी हो त मैते सोल्टी कहाँ हो के गर्नु थालेको दाजु के गर्नु भएको यस्तो किन बाँधेको यस्तो वायरिङ गर्ने होइन र भने के गर्नु लाग्नु भएको यस्तो वायरिङ गर्न पर्यो नि त के गर्नु लाग्नु भएको यस्तो मैते सोल्टी वायरिङ गर्नु पर्यो नि त यस लुम्बिनी कोचिङ सेन्टरमा सन् 2013 देखि एचआरडी कोरियनबाट लागू भएको नयाँ पाठ्यक्रम अनुसार कक्षाहरू सञ्चालन भइरहेका छन् हामी कहाँ सम्पूर्ण कम्प्युटरका कोर्सहरू सञ्चालन भइरहेका छन् तपाईँ झुकिनुहुला नि एसके कम्प्युटर सेन्टर नयाँ व्यवस्थापनको साथ लुम्बिनी कोचिङ सेन्टरको नाममा सञ्चालन भइरहेको छ लुम्बिनी कोचिङ सेन्टर तमगास 1 क्याम्पस रोड गुल्मी जिल्ला हुला कार्यालय नजिकै सम्पर्क 0795520 98 अब त कोरियन भाषा फरारारारारारा कोरिया सारारारारारा तमगास सेन्टर तमगास भेन्चोक गुल्मी हामी कहाँ विभिन्न आकर्षक डिजाइनका लेडिज तथा जेन्ट्स जुत्ता सेन्डलहरू अफिस तथा स्कुल ड्रेसका जुत्ताहरू पार्टी सुज लेदर ज्याकेटमा स्प्रे गर्नुको साथै अर्डर अनुसारका होलसेल तथा फुटकर जुत्ता सुपथ मूल्यमा बिक्री गरिन्छ प्रोप्राइटर जमुना नेपाली होलसेल लाने ग्राहकलाई 20% छुटको व्यवस्था पनि छ साथमा दक्ष कालीगढद्वारा जुत्ता निर्माण गरिन्छ प्रोप्राइटर जमुना नेपाली र चन्द्रबहादुर नेपाली सम्पर्क 9843 57 275 9843 साथमा सम्पूर्ण जुत्ताका मेटेरियल पनि पाइन्छ हाम्रो शाखा पसल भगवती मन्दिरदेखि माथि उपल्लो तमगास जाने बीच बाटोमै आफ्नै घरमा छ तमगास सु सेन्टर भेन्चोक तमगास गुल्मी शर्मिला सु सेन्टर तमगास 4 खानीगाउँ गुल्मी हामी कहाँ स्तरीय छालाबाट बनेका विभिन्न डिजाइनका स्कुलका जुत्ता चप्पल स्पोर्ट सुज सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ त्यति मात्र कहाँ हो र हामी कहाँ तपाईले अर्डर गरे अनुसार अफिस र विद्यालयहरूमा चाहिने विद्यालयका जुत्ता तथा अन्य जुत्ताहरू पनि हामीले अर्डर अनुसार तपाईहरूको ठाउँमा पुर्याउने व्यवस्था गरेका छौं साथमा प्याकेज स्पेरेस पनि गरिन्छ प्रोप्राइटर प्रेम नेपाली सम्पर्क 9861434722 रेसुङ्गा नगरपालिका 9 खानीगाउँ चौराहा चोकदेखि केही तल कलेज अफ सफ्टवेयर इन्जिनियरिङको ठिक अगाडि शर्मिला सु सेन्टर
गगन एन्ड आयुष सुनसादी पसल रेसुङ्गा नगरपालिका 1 तमघास गुल्मी। हामी कहाँ आधुनिक डिजाइनका गरगहनाहरू पाइनुका साथै चुरा, पोते, हार, सिक्री, बाला तथा सम्पूर्ण गरगहनाहरू पाइन्छ। सम्पर्क 98 4 71 0 97 62। न्यू फेसन टेलर रैसुङ्गा नगरपालिका पुरानो बजार तमघास गुल्मी। हामी कहाँ सरकारी कार्यालय, संघ संस्था, विद्यालयका कर्मचारी तथा विद्यार्थीहरूको ड्रेस पनि सिलाइन्छ। साथै हामी कहाँ कुर्ता, सुरुवाल, ब्लाउज लगायत अन्य लेडिज आइटमहरू पनि सिलाइन्छ। प्रोप्राइटर कृष्ण परियार। लगनशील सिलाइ कटाई तालिम केन्द्र रेसुङ्गा नगरपालिका 9 खानी गाउँ तमघास गुल्मी। हामी कहाँ सिलाइ कटाई तालिम सिकाउनुको साथै अर्डर अनुसार कपडा पनि सिलाइन्छ। तालिम पछि प्रमाण पत्र दिने व्यवस्था साथै उत्कृष्टलाई रोजगारीको पनि व्यवस्था छ। लगनशील सिलाइ कटाई तालिम केन्द्र रेसुङ्गा नगरपालिका 9 खानी गाउँ तमघास गुल्मी। प्रोप्राइटर निलम मगर। सम्पर्क 98 4 47 25 617। ओहो जङ्ग साहब नमस्कार, कहाँ हिँड्नुभयो? ओहो दारी बाबु, तपाईँ हुनुहुन्छ? म ढुक्क छु। कहाँ हिँड्ने दारी बाबु? म त बुटोलतिर हिँड्ने, यो बाइकको लिलबुकको रिन्यु गर्न थियो, अनि केही दिनमा भाइको पनि बिहा छ, त्यसैले गाडी रिजर्भ गर्नु पर्यो भनेर सबै काम उतैबाट निम्ताउनको लागि म त बुटोलतिर हिँड्ने बाबु। ओहो, यत्रो गाउँको जङ्ग साहब जस्तो मान्छे भएर त्यति पनि थाहा छैन? हाम्रै गुरुङदीको तमघासमा हस्पिटल लाइनको ठाडो बाटोमा खुलिसकेको छ त। होइन के खुलिया छ? ल यातायात व्यवसाय तथा भलाइ कोष खुलिसकेको छ त हस्पिटल लाइनको ठाडो बाटोमा। तपाईँको गाडीको ब्लुबुक रिन्यु गर्नु पर्यो, तपाईँलाई थाहा छैन भने लिनुहोस् यो कार्ड। धेरै धेरै धन्यवाद है बाबु, बुटोल जान त परेन। यहाँ रहेछ कि हेर्नुहोस् त, यातायात मजदुर तथा व्यवसाय भलाइ कोष यही रहेछ। यातायात मजदुर तथा व्यवसाय भलाइ कोष प्रधान कार्यालय बुटवल, शाखा कार्यालय खानीगाउँ, हस्पिटल लाइन तमघास गुल्मी। हामी कहाँ कार, मोटरसाइकल, ट्याक्सी, भ्यान तथा अन्य सवारी साधनहरूको नवीकरण गर्नका लागि तथा कर तिर्न बुटवलको सेवा अब गुल्मीको तमघासमा रहेको यहाँहरूलाई जानकारी गराउँछौँ। साथै यहाँहरू कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कारिजको लागि हामीलाई सम्झनुहोला। सम्पर्क 98 570 64 938 र 98 471 73 434। यातायात मजदुर तथा व्यवसाय भलाइ कोष खानीगाउँ, हस्पिटल लाइन तमघास गुल्मी। आयो गन्जागन। जेन्सको गाउँमा आएर चाहिने वायरिङ गर्ने होइन, सोल्टी ठाउँमा लगाउन पर्यो क्या सोल्टीहरूलाई? चलाकी गर्ने होइन ल। यही हो वायरिङ हो क्या, बुझेल खर्क हो। जहाँ गयो त्यही विकृति फैलिरहेको छ त। हाम्रै गाउँ हो के? वायरिङ गर्ने मान्छे आएको छौ के? यही होला क्या? हो त। घरमा को हुनुहुन्छ के? मिस्त्री आएछ क्या? बाहिर आउनु पर्यो नि त वायरिङ गर्नलाई। हो तपाईँहरू? मिस्त्री हो त, वायरिङ गर्नु पर्यो नि त सोल्टी। वायरिङ बिग्रेको छ होइन त? हो, वायरिङ बिग्रेको छ। सुरु गर्नु पर्यो के? हामी बनाउँछौँ के? तपाईँ ढुक्क भए हुन्छ।
सोल्टी सामान चाहियो नि त वायरिङ गर्ने चाहियो सोल्टी वायरिङ गर्ने सामानहरु त नयाँ नयाँ छ त यो कसरी खोल्छन् क्या पहिलो तिमीले तालिम गरेको होइन र भने त्यसो भए त खोल्न पर्यो नि खोल्छु जाऊ न त टेन्सन नगर के म छु नि त ठिक छ त्यही त अनि बिग्रेको हो त ठिक छ सोल्टी मै नै आउनु पर्ने भयो भने भन ल मैले सोल्टी केही चाहियो भने भन के हुन्छ जेम्स अहिले पनि वायरिङ सिक्न लाइस र हो त म तालिम गरिरहेको छु के भान्टा तिमी कहिले आयौ त कहिले आउने हो भान्टा के भान्टा ओ मैदी दाइ कहिलेबाट वायरिङ सिक्न लाग्यो भान्टा वायरिङ सिकाउनु पर्यो के भान्टालाई पनि हुन्छ हामीलाई सिकाउन पर्यो के रे भने टेन्सन नगर्नु त मैले पनि त मैतेसँग सिकेको छु त ल त सिका मुसु भाइ जान त पनि बिस्तारै जाऊ ल यो ठिक छ रोजगार त गर्नु पर्यो नि यो ठिक छ भित्र बत्ती चेक गर के बत्ती अन्त उसलाई लिएर जाऊ न त चेक गर के तिमीले मैते सोल्टी भान्टालाई डान्स सिकाएको र भने ओल त डान्स गरिरहेको छ त मर्छ के क्या हो छिटो आऊ न त सोल्टी वायरिङ गजबै यस्तो छ मैते सोल्टी के भयो के सोल्टीलाई करेन्ट लाग्यो क्या सोल्टी मर्छ के क्या अन्त सोल्टी यहाँ पनि त बिग्रिटी भयो नि त के भयो करेन्ट लाउ मम्मीलाई होइन यिनीहरू यहाँ पनि विकृति फैलाएको छ नि त अनि कहाँ छन् यिनीहरू होइन जङ्ग साहब यसरी त छोड्न हुन्न यिनीहरूलाई त बिल्कुलै छोड्न हुन्न मैते सोल्टी तिमी झापुँदा त कसै ह्यान्डसम देखिन्छौ त सोल्टी गाउँमा वायरिङ चाहिँ हामीले गरेकै हो के ठिक छ सोल्टी तिमी चाहिँ अनपढ हौ के सोल्टी करेन्ट लाग्छ भान्टालाई भान्टा मरवाला के तेरो घर यो जाए तिमी चाहिँ आफ्नो घर जाऊ के म चाहिँ मेरै घर जान्छु नि त मलाई टेन्सन छ के तेरो टेन्सन नगर के सोल्टी विकृति फैलाउने भनेकै तिमीले हो के सोल्टी होइन जाऊ न त तिमी बसमा चढेर यो हो के तरिका के हो के मेरो सलाउने करेन्ट लगाएर पुऱ्याएँ बसमा चढेर बसमा किन हेलिकप्टरमै चढ्न त गाउँमा त वायरिङ गरेर भ्याएछ नि त बत्ती बारेर मिस्त्री हो क्या अझ मिस्त्री हुन्छ
अझै पिट्नुपर्छ यस्तालाई त अझै पिट्नुपर्छ बल्ल ठिक भयो होइन यता छैन त यति तल कहाँ हो त कहाँ गयो मोर लगाइदियो हेत्तेरिका ओहो बर्बाद पार्ने भयो त त्यसले त अब के गर्ने हो केही गर्न पर्दैन हिँड जाम रक्सी खाएको थियो मरे पल्टेर भनिदिने हिँड जाम ए बुढी ती बाख्रा थुन है रात परिसक्यो ल कल्पेलाई चाहिँ आफ्नो बनाएरै छोड्ने हो नि त कल्पे चाहिँ मेरै हुन पर्छ के कल्पे ए कल्पे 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 त भित्र पनि छैन त यो फेरि तिमी पनि मेरै हुन पर्छ के आयो गन्जागन यस लुम्बिनी कोचिङ सेन्टरमा सन् 2013 देखि एचआरडी कोरियनबाट लागू भएको नयाँ पाठ्यक्रम अनुसार कक्षाहरू सञ्चालन भइरहेका छन्। हामी कहाँ सम्पूर्ण कम्प्युटरका कोर्सहरू सञ्चालन भइरहेका छन्। तपाईँ झुकिनुहुला नि एसके कम्प्युटर सेन्टर नयाँ व्यवस्थापनको साथ लुम्बिनी कोचिङ सेन्टरको नाममा सञ्चालन भइरहेको छ। लुम्बिनी कोचिङ सेन्टर तमघास 1 क्याम्पस रोड गुल्मी जिल्ला हुला कार्यालय नजिकै सम्पर्क 079 520 820 98 73 91 761। अब त कोरियन भाषा फरारारारारारा कोरिया सारारारारारा तमघास सेन्टर तमघास भेन्चोक गुल्मी हामी कहाँ विभिन्न आकर्षक डिजाइनका लेडिज तथा जेन्ट्स जुत्ता सेन्डलहरू अफिस तथा स्कुल ड्रेसका जुत्ताहरू पार्टी सुज लेदर ज्याकेटमा स्प्रे गर्नुको साथै अर्डर अनुसारका होलसेल तथा फुटकर जुत्ता सुपथ मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर जमुना नेपाली होलसेल लाने ग्राहकलाई 20% छुटको व्यवस्था पनि छ। साथमा दक्ष कालीगढद्वारा जुत्ता निर्माण गरिन्छ। प्रोप्राइटर जमुना नेपाली र चन्द्रबहादुर नेपाली सम्पर्क 98 4 73 57 275 98 4 73 75 859 98 4 70 32 836। साथमा सम्पूर्ण जुत्ताका मेटेरियल पनि पाइन्छ। हाम्रो शाखा पसल भगवती मन्दिरदेखि माथि उपल्लो तमघास जाने बीच बाटोमै आफ्नै घरमा छ। तमघास सु सेन्टर भेन्चोक तमघास गुल्मी। शर्मिला सु सेन्टर तमघास 4 खानी गाउँ गुल्मी। हामी कहाँ स्तरीय छालाबाट बनेका विभिन्न डिजाइनका स्कुलका जुत्ता चप्पल स्पोर्ट सुज सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। त्यति मात्र कहाँ हो र हामी कहाँ तपाईले अर्डर गरे अनुसार अफिस र विद्यालयहरूमा चाहिने विद्यालयका जुत्ता तथा अन्य जुत्ताहरू पनि हामीले अर्डर अनुसार तपाईहरूको ठाउँमा पुर्याउने व्यवस्था गरेका छौं। साथमा प्याकेज एक्सप्रेस पनि गरिन्छ। प्रोप्राइटर प्रेम नेपाली सम्पर्क 98
671434722। रेसुङ्गा नगरपालिका 9 खानीगाउँ चौराहा चोकदेखि केही तल कलेज अफ सफ्टवेयर इन्जिनियरिङको ठिक अगाडि शर्मिला सु सेन्टर। गगन एन्ड आयुष सुनसादी पसल रेसुङ्गा नगरपालिका 1 तमघास गुल्मी। हामी कहाँ आधुनिक डिजाइनका गरगहनाहरू पाइनुका साथै चुरा, पोते, हार, सिक्री, बाला तथा सम्पूर्ण गरगहनाहरू पाइन्छ। सम्पर्क 9841709762। न्यू फेसन टेलर रैसुङ्गा नगरपालिका पुरानो बजार तमघास गुल्मी। हामी कहाँ सरकारी कार्यालय, संघ संस्था, विद्यालयका कर्मचारी तथा विद्यार्थीहरूको ड्रेस पनि सिलाइन्छ। साथै हामी कहाँ कुर्ता, सुरुवाल, ब्लाउज लगायत अन्य लेडिज आइटमहरू पनि सिलाइन्छ। प्रोप्राइटर कृष्ण परियार। लगनशील सिलाइ कटाई तालिम केन्द्र रेसुङ्गा नगरपालिका 9 खानीगाउँ तमघास गुल्मी। हामी कहाँ सिलाइ कटाई तालिम सिकाउनुको साथै अर्डर अनुसार कपडा पनि सिलाइन्छ। तालिम पछि प्रमाण पत्र दिने व्यवस्था साथै उत्कृष्टलाई रोजगारीको पनि व्यवस्था छ। लगनशील सिलाइ कटाई तालिम केन्द्र रेसुङ्गा नगरपालिका 9 खानीगाउँ तमघास गुल्मी। प्रोप्राइटर डिलम मगर। सम्पर्क 9844725617। ओहो जङ्ग साहब नमस्कार, कहाँ हिँड्नुभयो? ओहो दारी बाबु तपाईँ हुनुहुन्छ? म ढुक्क छु। कहाँ हिँड्ने दारी बाबु? म त बुटोलतिर हिँडेँ, यो बाइकको लिलबुकको रिन्यु गर्न थियो। अनि केही दिनमा भाइको पनि बिहा छ, त्यसैले गाडी रिजर्भ गर्नु पर्यो भनेर सबै काम उतैबाट निम्ताउनको लागि म त बुटोलतिर हिँडेँ बाबु। ओहो यत्रो गाउँको जङ्ग साहब जस्तो मान्छे भएर त्यति पनि थाहा छैन? हाम्रै गुरुङदीको तमघासमा हस्पिटल लाइनको ठाडो बाटोमा खुलिसकेको छ त। होइन के खुलिया छ? ल यातायात व्यवसाय तथा भलाइ कोष खुलिसकेको छ त हस्पिटल लाइनको ठाडो बाटोमा। तपाईँको गाडीको ब्लुबुक रिन्यु गर्नु पर्यो, तपाईँलाई थाहा छैन भने लिनुहोस् यो कार्ड। धेरै धेरै धन्यवाद है बाबु, बुटोल जान त परेन। यहाँ रहेछ कि हेर्नुहोस् त, यातायात मजदुर तथा व्यवसाय भलाइ कोष यही रहेछ। यातायात मजदुर तथा व्यवसायी भलाइ कोष प्रधान कार्यालय बुटवल, शाखा कार्यालय खानीगाउँ, हस्पिटल लाइन तमघास गुल्मी। हामी कहाँ कार, मोटरसाइकल, ट्याक्सी, भ्यान तथा अन्य सवारी साधनहरूको नवीकरण गर्नका लागि तथा कर तिर्न बुटवलको सेवा अब गुल्मीको तमघासमा रहेको यहाँहरूलाई जानकारी गराउँछौँ। साथै यहाँहरू कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कार रिजर्भको लागि हामीलाई सम्झनुहोला। सम्पर्क 9857744938 र 9841733434। यातायात मजदुर तथा व्यवसायी भलाइ कोष खानीगाउँ, हस्पिटल लाइन तमघास गुल्मी। आयो गन्जागन।